नमस्ते सबैलाई। आज फेरि स्वागत छ हाम्रो नयाँ भिडियोमा हजुरलाई। आजको क्वेसनमा चाहिँ हामी बाँकीको 5वटा ग्रामर क्वेसनहरू गर्न गइरहेको छौँ है। क्वेसनको सुरुवात यसरी हुन्छ है। अ लट अफ पिपल आर वरिड अबाउट ड्यास देयर जब्स, चुज द करेक्ट अप्सन फ्रम द ब्र्याकेट है। अब कुरा कहाँ आउँछ भन्नाले यो मैले यो क्वेसनमा भने जस्तै है, डाइड अफ होइन, केही कुनै भर हुन्छ होइन, जोसँग जस्तो कि वरिड अबाउट है, यहाँ पनि हेर्न सकिरहेछौँ भर अनि के एउटा प्रिपोजिसन है। अब त्यो प्रिपोजिसनको फर्मेटमा के हुन्छ मोस्टली भन्ने हो भने वरिड अबाउट है। वरिड अबाउट कुनै टेन्सनसँग हुनसक्छ होइन, कुनै कुरासँग रिलेटेड हुनसक्छ। अनि यो फर्मेटहरू चाहिँ बिफोरसँग जोडिन्छ क्या जहिले पनि है। वरिड अबाउट टु लुज अलिकति वियर्ड सुनिन्छ है, टु लुज लेख्दाखेरि वियर्ड सुनिन्छ, लास्टै वियर्ड सुन्यो है। तर म यही ठाउँमा वियर्ड अबाउट लुजिङ लेखिदिन्छु, वियर्ड अबाउट वरिड अबाउट विनिङ लेखिदिन्छु भने त्यो त राइट हुन्छ होला नि होइन, अलिकति सेन्स भन्ने आउँछ है त्यहाँ चाहिँ। यसै गरी थुप्रै यस्तो इक्जाम्पलहरू छ, जस्तो कि इन्ट्रेस्टेड इन वान अफ द इक्जाम्पलहरू दिन्छु है सबैको, किनकि सजिलो हुन्छ। इन्ट्रेस्टेड इन लर्निङ, स्टडिङ केही होइन, अनि अब गुड एट प्लेइङ है। यो फर्मेट हुन्छ। यिनीहरू मोस्टली एट, इन, अबाउट अनि फोर पनि हुन्छ है। फोर कुन बेला हुन्छ भन्नाले लाइक हि इज वर्किङ फोर भनेर हुन्छ होइन, वर्किङ फोर, हि वर्कड फोर अनि समथिङ बिफोर है, बिफोर नै। अनि अब त्यसै गरी अर्को इक्जाम्पल पनि हेरौँ न, अफ्रेड अफ लुजिङ, यो पनि हेर्न मिल्छ। किन नमिल्ने, यो वियर्ड कुनै पनि वियर्ड साउन्ड गराएको छैन, अलिकति करेक्ट सेन्स आइरहेको छ। त्यसैले गर्दा हाम्रो एन्सर यो क्वेसनको लागि चाहिँ लुजिङ हुन्छ है। अब जहिले पनि हामीले अबाउट हेर्ने बित्तिकै हामीले बिफोरमा ध्यान दिने है, ज आइएनजी सिम्पली हेर्ने हो भने है। अब हामी अर्को क्वेसनमा जाउँ। ड्यास द एसी वाज अन, द रुम वाज नट कुल है। यहाँ हेर्न सक्छौँ है, एसी खुला थियो तर पनि मतलब रुम चाहिँ ठन्डा थिएन क्या। अनि के भन्छ भन्नाले हामीले पुट अ करेक्ट कन्जक्सन इन द ब्ल्याङ्क है। अब यहाँ सेन्स के कुराको छ भन्नाले यहाँ इभेन्ट के छ है, यहाँ मेन कुरा त कारण छ, त्यसपछि रिजल्ट छ है। म फर्मेटहरू दिँदै जान्छु है। अब चाहिँ यो कन्जक्सनको यो पार्ट धेरै इम्पोर्टेन्ट छ, किनकि मोस्ट अफ द क्वेसनमा यो पार्ट आउँछ नि है। अनि झन् अपोजिट नेचर, एउटा पोजिटिभ नेचरको पहिला कुरा गरौँ। पोजिटिभ नेचर र नेगेटिभ म इक्विभ्यालेन्ट लेख्दै जान्छु, हामीलाई पोजिटिभ मोस्टली थाहा नै हुन्छ त्यसैले है। बिकज, सो, यो बिकज सो अनि यो बिकजसँगै सिन्स, अनि अरू भन्यो भने योसँगै चाहिँ म अब यहाँ कम्पेयर गर्दा यो सोसँग 10 है, ड्यु टु, यो तिनवटा मोस्टली यिनीहरू पोजिटिभमा लाग्छ, ड्यु टु है। अब यसकै अपोजिट इन्स्पाइट अफ, डिस्पाइटसँग चाहिँ अफ लाग्दैन है। डिस्पाइट पछि डाइरेक्टली बिफोर लेख्नुपर्ने हुन्छ। यिनीहरूसँग ड्यु टुसँग पनि मोस्टली अब बिफोर लेख्नुपर्ने हुन्छ। इफ बिफोर भन्नाले पनि नाउन फ्रेज भनिन्छ क्या त्यसलाई, नाउन फ्रेज लेख्नुपर्छ है। हामीले चाहिँ नाउन फ्रेज, यहाँ नाउन फ्रेज लेखिदिन्छु सजिलोको लागि, फर्मेट नै हो, सो प्रब्लम हुँदैन। अब यसको सो 10 को चाहिँ हाउएभर हुन्छ, बिकज सिन्सको चाहिँ दो, अल्दो अनि इभेन दो पनि हुन्छ है। अब सबभन्दा सजिलो ट्रिक, पोजिटिभ आयो भने नेगेटिभ नि आउँछ क्या होइन। अब जस्तो कि कहिले पनि यो म सबभन्दा सुरुमा यो फर्स्ट, सेकेन्ड, थर्ड गर्दै जान्छु है, सबै फर्मेट बुझाउँछु यो कन्जक्सनको है। यो कन्जक्सन यो टाइपको रिजनेबल कन्जक्सन पनि भन्दा हुन्छ यसलाई आफ्नो मनले है। 1 नम्बर
सबभन्दा यहाँ बिकज सिन्स छ, यिनीहरू चाहिँ के लाग्छ भन्नाले म यही सेन्टेन्सलाई चाहिँ त्यो फर्मेटमा लेख्छु है, सरी ल है। बिकज किनकि एसी खुल्ला थियो, किनकि एसी खुल्ला थियो रुम चिसो भयो, द रुम वाज कुल होइन, यो पोजिटिभ भयो। अब म यसको ठ्याक्कै नेगेटिभ पनि लेख्छु, तर यसको वाज नट कुलको पनि लेख्नु पऱ्यो मैले होइन। अब वाज नट कुलको चाहिँ के हुन्छ भन्नाले मैले ठ्याक्कै यसको इक्विभ्यालेन्ट के लेखेको छु, दो अल्दो इभेन दो, यिनीहरू कुनै पनि लेख्दा हुन्छ बिकजको ठाउँमा। तर यहाँ चाहिँ बिकजको फर्मेटमा चाहिँ हामीले के याद राख्नुपर्छ, बिकजसँग जहिले पनि रिजन हुन्छ, बिकज रिजनको अगाडि आउँछ है, रिजनको अगाडि आउँछ है, त्यसपछि रिजल्ट आउँछ। या त फर्मेट हेर्ने हो भने यसरी पनि लेख्नुहुन्छ, द रुम वाज कुल बिकज द एसी वाज अन। यहाँ हेर्ने हो भने हामीले बिकज चाहिँ रिजनभन्दा अगाडि जहिले पनि आउँछ, तर यसै गरी हाम्रो दो अल्दो इभेन दो पनि रिजनभन्दा अगाडि आउँछ है। त्यसै गरी अल्दो द एसी वाज अन द रुम वाज नट कोल्ड है। अब म त्यसै गरी अब सोको फर्मेटमा जान्छु। सोको फर्मेट के हुन्छ भन्नाले सो रिजल्टभन्दा अगाडि आउँछ है। भनेपछि द एसी वाज अन सो द रुम वाज कुल है, यो कमा डट पोइन्ट नलेख्दा हुन्छ। अब यसै गरी यदि हामीले हेर्ने हो भने यो वाज नट कुल हुन्थ्यो भने, वाज नट कुल हुन्थ्यो भने सिम्पली यहाँ हाउएभर लाग्थ्यो है। यो फर्मेट नै त्यही हो। अब थर्ड नम्बर ड्यु टु है, ड्यु टु रेन या त ड्यु टु द फ्याक्ट द्याट आई वाज सिक। मैले जस्ट यसलाई लम्ब्याएको, यसलाई ड्यु टु माई सिकनेस पनि भन्दा हुन्छ। आई कुड नट अटेन्ड माई वेडिङ, कुड नट अटेन्ड माई वेडिङ है। यहाँ हेर्ने हो भने हामीले ड्यु टु द फ्याक्ट द्याट आई वाज सिक आई कुड नट एटेन्ड माई वेडिङ है। अब यसै गरी हामीलाई यसलाई अपोजिट गर्नु छ है। मैले भन्यो भने कि मलाई ज्वरो आएको थियो तर पनि म आफ्नो बिए एटेन्ड गरेँ भनेर भन्नु थियो। भनेपछि यहाँ ठ्याक्कै हामीले डिस्पाइट द फ्याक्ट या त डिस्पाइट माई सिकनेस आई कुड एटेन्ड माई वेडिङ है। सिम्पल है। यो क्वेसन, यो सबै फर्मेट याद गऱ्यो भने त यस्तो रिजनेबलवालाको सबै क्वेसन बन्छ है। सो यो चाहिँ याद राख्नु होला, यसलाई स्क्रिनसट या त कहीँ लेखेर नोट गरेर राख्नु होला। यसलाई वालमा चिप्काएर राख्दा नि हुन्छ हजुरले। यो धेरै राम्रो गाइड छ है। यो पोजिटिभ र नेगेटिभको थटफुलनेस यो थाहा हुनु भनेको धेरै सजिलो हुन्छ है। त म यो ठ्याक्कै यहाँ पनि सेम, यहाँ मैले अघि युज गरेको हेर्ने हो भने एसी खुल्ला थियो तै पनि रुम सफा भएन भन्ने भने एसी खुल्ला थियो। पहिला एज पोजिटिभ गर्ने, एसी खुल्ला थियो रुम चिसो भयो, किनकि भन्ने भने त यता राख्नु मिल्यो, बिकज त यता राख्नु मिल्यो होइन। किनकि एसी त अन हुँदैन रुम चिसो भएर होइन, यस्तो भन्न त मिल्दैन नि। एसी अन थियो किनकि रुम चिसो थियो, यो त भन्न मिल्दैन होइन। यो भन्न मिल्यो कि एसी अन थियो किनकि रुम चिसो थियो किनकि एसी अन थियो भनेर होइन। सो मैले एसी अन थियोको अगाडि बिकज राख्नु पऱ्यो। त्यसै गरी हामीले यहाँ नेगेटिभ छ, सो हामीले नेगेटिभको कुनै पनि यो तिनवटा मध्ये कुनै महाराजहरू युज गर्न मिल्छ। सो मैले चाहिँ अल्दो युज गरेँ है। यति भयो। अब हाम्रो अर्को क्वेसन, बिट्विन 2000 and 2005 है। बिट्विन 2000 and 2005 सी रोट 3 नोभेल्स अनि त्यसपछि कमा निदर अफ विच / नन अफ विच वेयर पब्लिस्ड, चुज द करेक्ट अप्सन है। अब म धेरै सजिलो कुरा गर्नु ध्यान दिनु है। अब हामी के गर्छौँ भन्नाले यच नम्बर हामी डिस्कस गरिरहेको छौँ है। अब यहाँ कुरा के छ भन्नाले उसले चाहिँ 3वटा नोभेल लेखेको थियो होइन। अब एउटा कुरा याद राख, इदर र निदर भन्ने कुराले
दुईटा कुरालाई मात्रै अप्सन गर्न सक्छ हैन हैन निदर राम ओर नर रमेश निदर राम नर रमेश यो लेख्न मिल्छ तर मैले तीनटा अप्सन दिन मिल्दैन हैन रमेश तर मैले तीनटा अप्सन गर्न मिलेन है तीनटा अप्सन गर्न मिलेन तर यही कुरामा हेर्ने हो भने हामीले यहाँ कुरा के छ भने समस्यामा तीनवटा नोभेल छ भनेपछि यो त अप्सनै भएन हैन सिधै कट हैन सिधै कट भइसकेपछि त अब हामीसँग बच्यो नन अफ विच त्यो पनि करेक्ट हो कि नै है नन अफ विच भनेपछि कुनै पनि नै है कुनै पनि नाइ भन्दा नि हुन्छ है जस्ट मैले नेपाली फर्म लेखेको केही रङ नमान्नु होला है यसमा चाहिँ मेरो गल्ती यसको लागि माफी माग्छु है केही छैन बिट्विन 2000 and 2005 she wrote 3 novels none of which were published यो अलिकति सेन्स पनि मिल्यो किनकि यहाँ दुईटा कुरा थिएन जसले गर्दा मैले निदरै हटाउनु पर्यो हैन अब बचेको अप्सन नन अफ विच हुन्छ त्यसैले गर्दा हाम्रो आन्सर नै नन अफ विच हुन जान्छ है अब कुरा के छ आई नम्बर के छ भन्नाले आई लाइक पिपुल लाफिङ एट मी हैन भनेपछि यसको अर्थ के हो भन्नाले हेर्ने हो भने अब म यसलाई जस्ट लेख्छु है नर्मली लेख्छु आई लाइक पिपुल लाफिङ एट मी है अब हामी यो जहिले पनि यस्तो फर्मेट हेर्ने बित्तिकै एउटा कुरा चाहिँ याद राख्नु पर्यो हामीले म यसको थुप्रै इक्जाम्पल पनि लिन्छु जसले गर्दा पछि फ्युचरमा सजिलो नै हुन्छ है अब हामी जस्ट यसको फर्मेट बुझौँ पिपल भनेपछि अब हामीले यसलाई प्यासिभमा लगाउनु छ हैन यहाँ क्वेसनमा के भन्छ चेन्ज इन्टु प्यासिभ है अब भनेपछि हामीले चेन्ज इन्टु प्यासिभ गर्दाखेरि जहिले पनि के याद राख्नुपर्छ त अब सजिलो हुन्छ ल ओके अब मैले यहाँ लेख्ने बेलामा चाहिँ के गर्नुपर्ने भने मैले अब चाहिँ यसलाई सबभन्दा सुरुमा आई लाइक बिङ है यो राख्ने बिङ किन राखेको किनकि यहाँ बिफोर छ हैन त्यसपछि भित्री राख्ने प्यासिभमा जहिले पनि भित्रीको युज हुन्छ भन्ने कुरा याद राख्ने अलवेज भित्री युज है भनेपछि आई लाइक बिङ लाफ्ड अनि अब यहाँ एट मी छ भनेपछि आई लाइक बिङ लाफ्ड एट है अनि यहाँ अब कुरा के छ भने बाई पिपुल त आउँदैन किन आउँदैन भन्ने भने अब किन आउँदैन भन्ने भने चाहिँ यहाँ किन आउँदैन किनकि पिपुल भने बाई पिपुल मोस्टली एभोइड गरिन्छ है एभोइडेड अनि जस्तो कि सम वान भयो भने पनि डे हुन्छ होइन डेलाई जहिले पनि हामी एभोइड गर्छौँ दे मस्ट बी एभोइडेड मस्ट बी त नभनौँ तर मोस्टली एभोइडेड हुन्छ है मोस्टली एभोइडेड हुन्छ है मस्ट बी एभोइडेड यस्तो फर्मेटमा चाहिँ मस्ट बी नै एभोइडेड गर्नुपर्छ किनकि यहाँ अलिकति देख्यो भने अनकम्फर्टेबल नै देखिन्छ क्या भन्नाले वियर्ड देखिन्छ आई लाइक बिङ लाफ्ड एट बाई पिपल भनेर अब आई लाइक बिङ लाफ्ड एटले पनि त्यति नै अर्थ दिने हो है सो मेरो विचारमा चाहिँ आई लाइक बिङ लाफ्ड एट सम्म मात्रै एउटा राम्रो हो है यसको थुप्रै फर्मेटहरू अब यहाँ एड चाहिँ किन भयो भन्ने भने लाफ एड चाहिँ यहाँ एउटा सिङ्गल फ्रेजको रूपमा बस्छ क्या होइन यो सिङ्गल फ्रेजको रूपमा बस्यो सिङ्गल फ्रेज है अब म यसै गरी अरू इक्जाम्पल पनि गर्छु है आई हेट पिपल टिजिङ मी यो क्वेसन है आई हेट पिपल टिजिङ मी भनेपछि अब मैले यसलाई अघि जस्तै आई हेट अब बिङ यो बिफोर भएको कारणले टिज्ड यसको ठ्याक्कै यो भयो टिज्ड अब यहाँ योसँग केही पनि छैन भनेपछि यहाँ मैले केही पनि लेख्नु परेन अनि बाई पिपल भनेको मैले लेख्नु पनि परेन भनेपछि जहिले पनि हामीले टिप याद राखौँ फर्मेट या त फर्मेट भनौँ है फर्मेट प्यासिभको क्वेसनमा एक्टिभको क्वेसनमा हामीलाई के भयो यो फर्मेट छ है पिपुल प्लस बिफोर छ अरे बिफोर त्यसलाई चाहिँ हामीले प्यासिभमा लग्दाखेरि जहिले पनि बिइङ प्लस भी3 लेख्ने है यो कुरा चाहिँ कहिले पनि नबिर्सिम है
बिइङ प्लस V3 गर्ने यो प्यासिभ यसरी नै राइट हुन्छ भनेपछि हाम्रो एन्सर के हुने भयो त यसको एन्सरहरू लेखिहालौँ त आई लाइक बिइङ लाफ्ड एट है अनि यसको एन्सर के भयो त नन अफ विच है अब यहाँ के छ भन्नाले यो क्वेसन है नयाँ क्वेसन कुड यु प्लिज ओपन द विन्डो रिपोर्ट दिस विथ रिपोर्टिङ क्लज सी रिक्वेस्टेड है अब यहाँ कुरा के छ भन्नाले कुड यु प्लिज ओपन द डोर भनेको एउटा रिक्वेस्ट हो क्या होइन प्लिज के तिमी प्लिज ढोका खोलिदिन सक्छौ भनेपछि यो रिक्वेस्ट हो क्या होइन सो यसलाई हामीले चाहिँ सी रिक्वेस्टेडको फर्ममा लेख्ने बेलामा रिपोर्ट गर्ने बेलामा चाहिँ जहिले पनि यसलाई एज अ क्वेसनको रूपमा होइन किनकि एज अ यो रिक्वेस्टको रूपमा हामीलाई सुरु गर्न नै भनेको छ त्यसैले गर्दा हामी रिक्वेस्टको फर्ममा हामीले चाहिँ यसलाई लेख्दैनौँ सरी क्वेसन जुन हुन्छ नि इन्टेरोगेटिभको जुन बेला हामी रिपोर्ट गर्ने बेलामा त्यो फर्मेटमा चाहिँ लेख्दैनौँ इफ वेदरहरू लाग्दैन तर चाहिँ यसलाई हामी इम्पेरेटिभको फर्ममा लिन्छौँ है किनकि इम्पेरेटिभमा रिक्वेस्ट पर्ने गर्छ इम्पेरेटिभमा रिक्वेस्ट अर्डर अनि एसेटा पर्छ अनि एसर्टिभमा त बाँकीको कुरा नर्मल कुराहरू भएको इन्टेरोगेटिभमा चाहिँ मोस्टली क्वेसन सोधिन्छ जुन कि यो क्वेसन होइन क्या यो रिक्वेस्ट हो होइन क्वेसनले रिक्वेस्ट डिनोट गर्यो क्या रिक्वेस्ट डिनोट गर्यो सो हामी रिक्वेस्टमा जान्छौँ है अब हाम्रो यसको एन्सर के हुन्छ त सी रिक्वेस्टेड अब युलाई चाहिँ मैले के लेख्नु पर्यो सी रिक्वेस्टेड मी है टु ओपन द विन्डो यो किन भयो भन्यो भने किनकि यो क्वेसनले चाहिँ रिक्वेस्ट देखाइरहेको थियो अनि हामीलाई यहाँ सुरुवात नै सी रिक्वेस्टेडबाट गर्नुपर्ने थियो अनि सी रिक्वेस्टेड मी किन गऱ्यौँ मी चाहिँ यो युबाट आएको हो होइन नलेख्दा पनि हुन्छ तर लेखेको राम्रो होइन किनकि इम्पेरेटिभमा जहिले पनि हामी नै मतलब जो लिसनर छ त्यही नै यता सेकेन्ड लिसनर जो छ यो लाग्ने गर्छ है सो अब लाइक अब यस्तो पनि भन्न मिल्छौँ होइन जस्तो कि सी सेड प्लिज ओपन द डोर राम भन्यो भने सी रिक्वेस्टेड राम टु ओपन द डोर है त्यो बेलामा चाहिँ है कमा राम हुनु पऱ्यो है त्यो बेलामा चाहिँ म त्यो फर्मेट पनि लेखिदिन्छु सी सेड प्लिज ओपन द डोर राम यो लेखेँ भने मैले यसको एन्सर चाहिँ के लेख्नु पर्यो सी रिक्वेस्टेड राम ओर हिम म यसलाई राम नै लेखिदिन्छु अहिलेको लागि चाहिँ राम टु ओपन द डोर है यसको एन्सर चाहिँ यस्तो हुन्छ यसरी नै हाम्रो ग्रामर सेक्सनको 7 नम्बर कम्प्लिट हुन्छ केही पनि डाउट भयो भने यो भिडियोमा हामीलाई मेसेज या त यो भिडियोमा कमेन्ट गरेर हामीलाई जानकारी दिन सक्नुहुन्छ हामी हजुरलाई सोल्युसन या त केही पनि हेल्प गर्ने छौँ होइन अब यस भिडियोलाई चाहिँ प्लिज लाइक र सेयर गरिदिनु होला हस्त आजको लागि यति नै धन्यवाद भोलि फेरि भेटौँला